सुरु गरौँ होला है त ल। यसरी मैले लगइन गरेँ, आफ्नो युजर नेम पासवर्ड हालेर त्यसपछि अब टेक अ टेस्ट गर्छु है। ल यसमा यस्तो क्वेसनहरू आउँछ, युजर क्वेसन सेट, स्टार्टिङ टाइम र एन्ड टाइम भन्ने छ। 20 क्वेसनको लागि चाहिँ मैले 20 मिनट्स यो सेट गरेको छु। यसमा 20 मिनट्सभित्र यो इक्जाम दिनुपर्ने त्यस्तो हुन्छ। जस्तै 100 क्वेसनको 90 मिनट्समा दिए जस्तै गरेर यसरी यो सेट गर्नु मिल्ने यो छ है। ल क्वेसन छ, ल सबैजनाले अनम्युट गरेर एन्सर ट्राई गर्न सक्छौँ। क्वेसन छ, फिङ्गर लाइक प्रोजेक्सन्स आर सिन इन भन्ने क्वेसन छ। अप्सन छ पार्स प्लाना, पार्स प्लेकाटा, जोन्युल्स अनि सिलेरी प्रोसेस। यसको एन्सर के होला त? बी नम्बर पार्स प्लाइकाटा है त। सो यो चाहिँ सिलियरी बडीको एनाटोमी हामी पढ्ने गर्छौँ। सिलियरी बडीको एनाटोमीमा एन्टेरियर पार्ट चाहिँ फिङ्गर लाइक प्रोसेस भएको हुने गर्दछ भने पोस्टेरियर पार्टमा चाहिँ स्मुथ हुने गर्दछ है। यो सिलियरी बडीको एनाटोमी हो, एन्टेरियर पार्टमा फिङ्गर लाइक प्रोसेस छ। फिङ्गर लाइक प्रोसेस भएको पार्टलाई पार्स प्लाइकाटा भनिन्छ अथवा पार्स सिलियाटा पनि भन्ने गरिन्छ, जहाँबाट एक्वेज प्रोडक्सन हुने गर्दछ। पोस्टेरियर स्मुथ पार्टलाई चाहिँ पार्स प्लाना भन्ने गरिन्छ। यो भनेको सेफ जोन अफ आई हो है। यो क्वेसन पनि सोध्ने गर्छ सेफ जोन कुन हो भनेर है। त्यस्तै पार्स प्लेकाटाको फङ्सन के हो त भन्दा एक्वेस ह्युमरको प्रोडक्सन गर्ने काम गर्दछ। यो क्वेसन पनि पटक पटक सोध्ने गर्छ है। ल सबमिट गरेँ यो क्वेसनलाई र नेक्स्ट गरेँ। नेक्स्ट क्वेसन छ, इन किराटोमेट्री विच पर्किन्जी इमेज इज अब्जर्भ भन्ने क्वेसन छ। एन्सर के होला त? किराटोमेट्री गर्दाखेरि हामीले कॉर्नियाको अगाडितिर मायर्सहरू हेर्ने गर्छौँ, त्यसमा चाहिँ फर्स्ट पर्किन्जी इमेजलाई हामी अब्जर्भ गर्दछौँ है। सो यसमा पर्किन्जी इमेजसँग रिलेटेड क्वेसनहरू थाहा हुनुपर्छ। पर्किन्जी इमेज भनेको रिफ्लेक्सन्सहरू हो जुन 1 एन्ड 2 भन्छ, कॉर्नियाको एन्टेरियर सर्फेसबाट 1, कॉर्नियाको पोस्टेरियर सर्फेसबाट रिफ्लेक्ट भएर 2, त्यसपछि लेन्सको एन्टेरियर सर्फेसबाट 3, लेन्सको पोस्टेरियर सर्फेसबाट 4। यो चारवटा पर्किन्जी इमेज बन्ने गर्छ यो कर्निया र लेन्सको सर्फेसबाट रिफ्लेक्सन भएर है। अब यसबाट सोध्ने क्वेसनहरूमा किराटोमेट्री गर्दाखेरि कुन पर्किन्जी इमेज हेर्ने त भनेर क्वेसन सोध्यो भने एन्सर विल बी फर्स्ट। त्यस्तै हर्सबर्ग टेस्ट गर्दाखेरि कुन पर्किन्जी इमेज हेर्ने भनेर सोध्यो भने एन्सर विल बी फर्स्ट। त्यस्तै प्याकिमेट्री गर्दाखेरि कुन पर्किन्जी इमेज हेर्छौँ भन्यो भने फर्स्ट एन्ड सेकेन्ड हुने गर्दछ यसको एन्सर है। त्यस्तै यसमा अर्को क्वेसन सोध्ने गर्छ, एफेकिया भयो भने कतिवटा पर्किन्जी इमेज देखिन्छ त भन्यो भने दुईवटा देखिन्छ। कुन कुन देखिन्छ? फर्स्ट र सेकेन्ड चाहिँ भिजिबल हुने गर्दछ, थर्ड र फोर्थ चाहिँ एब्सेन्ट हुने गर्दछ है। किनभने लेन्स छैन, लेन्स नभएपछि लेन्सको इन्टेरियर सर्फेस र पोस्टेरियर सर्फेसबाट बन्ने पर्किन्जी इमेज विल बी एब्सेन्ट। त्यस्तै व्हाइट मेच्योर क्याट्रेक्ट भयो भने कुन पर्किन्जी इमेज देखिँदैन त भन्यो भने फोर्थ पर्किन्जी इमेज देखिँदैन। यसमा 1, 2 र 3 तिनवटा पर्किन्जी इमेज चाहिँ भिजिबल हुने गर्दछ है त। योसँग रिलेटेड यो कुराहरू चाहिँ जान्नु पर्यो है। ल त्यस्तै अब नेक्स्ट क्वेसन गरौँ, फिचर अफ एरोबिक रेस्पिरेसन के हो त भन्ने क्वेसन छ। कुन एन्सर होला त? एरोबिक रेस्पिरेसनमा ग्लुकोज कम्प्लिटली अक्सिडाइज टेक्स प्लेस विदाउट अक्सिजन, रिलिज लो इनर्जी, अकर इन साइटोप्लाज्म। कुन चाहिँ सही हो त? ल गेस गरौँ सबैजना, एरोबिक रेस्पिरेसनमा कुन सही हो? यसको एन्सर चाहिँ ग्लुकोज इज कम्प्लिटली अक्सिडाइज हुने गर्दछ यसको एन्सर है। सो एरोबिक रेस्पिरेसनमा अक्सिजनको रिक्वायरमेन्ट हुने गर्दछ, अक्सिजनको निड हुनाको कारणले ग्लुकोजको कम्प्लिट ब्रेकडाउन हुने गर्दछ है, कम्प्लिट ब्रेकडाउन हुने गर्छ, जसले गर्दाखेरि भेरी हाई एमाउन्ट अफ इनर्जी आउने गर्दछ है। कम्प्लिट ब्रेकडाउन अनि हाई एमाउन्ट अफ इनर्जी विल बी रिलिज एरोबिक रेस्पिरेसन कहाँ हुन्छ त? माइटोकोन्ड्रियामा हुने गर्दछ है। अब यसको काउन्टर पार्ट एनएरोबिक रेस्पिरेसनमा अक्सिजनको रिक्वायरमेन्ट हुँदैन, एनएरोबिक भन्यो भने अक्सिजन चाहिँदैन, ग्लुकोजको ब्रेकडाउन त हुन्छ तर इनकम्प्लिट ब्रेकडाउन हुने गर्दछ। इनकम्प्लिटली ब्रेकडाउन भएर इनर्जी पनि कम आउँछ, लो एमाउन्ट अफ इनर्जी आउने गर्दछ र यो बडी जसो साइटोप्लाज्ममा हुने गर्दछ है। सो इनर्जी प्रोडक्सन हुने गर्दछ एटिपी फर्ममा, यो एटिपीलाई इनर्जी
करेन्सी अफ सेल पनि भन्ने गरिन्छ। एरोबिक रेस्पिरेसन भयो भने 1 मलिकुल अफ ग्लुकोज बाट लगभग लगभग 30 वटा सम्म एटीपी आउन सक्छ है। यसै ठाउँमा एनएरोबिक रेस्पिरेसन यदि भयो भने कम अमाउन्ट अफ इनर्जी मात्रै आउँछ, 1 मलिकुल अफ ग्लुकोज बाट जम्मा 2टा एटीपी मात्रै प्रोडक्सन हुने गर्दछ है। यति कुरा जान्नु पर्छ। ल नेक्स्ट क्वेशन छ, हेज चार्ट इज युज्ड फर, हेज चार्ट केको लागि युज गर्ने त लगेस गरौँ सबैजनाले अनम्युट गरेर आन्सर भन्दा हुन्छ। हेज चार्ट केको लागि युज गर्ने, डिप्लोपिया, सप्रेसन, कन्फ्युजन, एबनर्मल रेटिनल करेस्पोन्डेन्स। त्यस्तै गरेर एउटा लिज चार्ट भन्ने पनि हुन्छ है। यो दुइटै चार्टहरू युज गर्ने गरिन्छ केको लागि त, डिप्लोपिया एसेसमेन्टको लागि है। डिप्लोपिया भनेको के हो त, डबल भिजन, डबल डबल देखिने समस्याको लागि यो चार्ट युज हुने गर्दछ। सेन्सर विल बी डिप्लोपिया है त। त्यस्तै नेक्स्ट क्वेश्चन, स्टेरियोप्सिस इज युजफुल फर, के को लागि युजफुल छ त स्टेरियोप्सिस। स्टेरियोप्सिसको काम के हो त, आइडेन्टिफिकेसन अफ अब्जेक्ट, डेप्थ पर्सेप्सन, कलर पर्सेप्सन, डिफरेन्सिएट कन्ट्रास्ट। स्टेरियोप्सिस भन्ने बित्तिकै डेप्थको कुरा आउँछ, थ्री डाइमेन्सनल कुरा आउँछ है। डेप्थ पर्सेप्सन हो स्टेरियोप्सिस, दिस इज अ थर्ड ग्रेड अफ बाइनाकुलर सिङ्गल भिजन है। सो बाइनाकुलर सिङ्गल भिजनमा 3 वटा ग्रेड हुन्छ, नम्बर 1 साइमल्टेनियस मैकुलर पर्सेप्सन, नम्बर 2 फ्यूजन, अनि नम्बर 3 डेप्थ पर्सेप्सन जसलाई स्टेरियोप्सिस भन्छ है। स्टेरियोप्सिस इज डेप्थ पर्सेप्सन। थर्ड बीएसबी कति हो भनेर सोध्छ, थर्ड हो, डेप्थ हेर्छ, 3D याद गर्न सक्छौँ, थ्री डाइमेन्सनली डेप्थको पर्सेप्सन गर्न सक्छौँ। एन्सर इज यो भयो है। नेक्स्ट क्वेसन छ, अब डायमिटर अफ मैकुला ल्युटिया कति छ भनेर सोधेको छ। यो अप्सन्सहरू मध्ये विच इज द बेस्ट, 0.5 सर। 0.5 भएन, एनाटोमी यो चाहिँ याद गर्नुपर्छ। मैकुलाको डायमिटर इज 5.5 मिलिमिटर हुने गर्छ है। अप्टिक डिस्कको डायमिटर कति हो भनेर सोधेको छ, यो पनि पहिला, यसको एन्सर हुन्छ 1.5 मिलिमिटर है। मैकुला भनेको चाहिँ सेन्ट्रल पार्ट अफ रेटिना है, अप्टिक डिस्कको यो सेन्ट्रल पार्ट, सेन्ट्रल 5.5 मिलिमिटर पार्ट चाहिँ मैकुला हो। मैकुलाको पनि सेन्ट्रल पार्ट चाहिँ फोबिया हो, फोबियाको पनि अझ सेन्ट्रल पार्ट भन्यो भने फोबियोला हुने गर्छ है त। सो अप्टिक डिस्कको डायमिटर सोध्ने गर्छ 1.5 मिलिमिटर, मैकुलाको डायमिटर सोध्छ 5.5 मिलिमिटर। नेक्स्ट क्वेसन, विच इज नट अ भाइटल साइन, भाइटल साइन कुन होइन है। 4 वटा भाइटल साइन हुन्छ, जसमध्ये भाइटल साइन्सहरूमा पर्छ के त, रेस्पिरेसन पर्यो, टेम्परेचर पर्यो, पल्स रेट पर्यो, सुगर लेभल परेन, अर्को एउटा के पर्यो त, 3 त यो भयो, एउटा ब्लड प्रेसर है। सो 4 वटा भाइटल साइनहरू हुने गर्दछ, जसमध्ये 3 एबिसी मिल्यो, 4थोमा ब्लड प्रेसर हुनुपर्ने। नेक्स्ट क्वेसन, सबरोड डेक्स्ट्रोज अगर पनि भनिन्छ, इट इज युज फर कल्टिभेसन अफ, के को लागि युज गरिन्छ। कुन एन्सर होला त, सबरोड डेक्स्ट्रोज अगर र सबरोड अगर भन्नु एउटै हो, एन्सर इज फङ्गस है त। फङ्गस चाहिँ सबरोड डेक्स्ट्रोज अगरमा मात्रै ग्रो गर्न सक्छ है। अरू ब्याक्टेरियाहरू ग्राम पोजिटिभ ग्राम नेगेटिभ, यो ब्याक्टेरियाहरू चाहिँ न्युट्रिएन्ट मिडिया, इनरिच मिडिया, सेलेक्टिभ मिडिया, विभिन्न मिडियाहरू हुने गर्दछ, त्यसमा ग्रो गर्न सक्छ। भाइरस चाहिँ हामी ग्रो गर्न सक्दैनौँ यो कल्चर मिडियाहरूमा, भाइरसलाई ग्रो गर्नको लागि लाइभ सेलहरू चाहिन्छ है, लाइभ सेलहरू भयो भने मात्र ग्रो गर्न सक्छ। नेक्स्ट क्वेसन, मुभमेन्ट अफ बोथ आइज इन सेम डिरेक्सन इज, यसमा आई मुभमेन्टमा याद राख्ने, वर्सन भन्यो भने बाइनाकुलर मुभमेन्ट बोथ आईको हुन्छ, वर्जेन्स भन्यो भने पनि बाइनाकुलर मुभमेन्ट हुन्छ, वर्सन इज इन सेम डिरेक्सन हुने गर्छ, वर्जेन्स भन्यो भने अपोजिट डिरेक्सनमा हुने गर्दछ। युनिअकुलर मुभमेन्ट भयो भने चाहिँ डक्सन भन्ने गरिन्छ है, युनिल्याटरल मुभमेन्ट भयो भने। सो यसमा बोथ आइज सोधेको छ, वर्सन इज द एन्सर। वर्जेन्स मे बी अफ टू टाइप्स, कन्भर्जेन्स एन्ड डाइभर्जेन्स, यो चाहिँ बोथ आइजको मुभमेन्ट हुन्छ इन अपोजिट डिरेक्सन, यसमा सेम मुभमेन्ट सेम डिरेक्सन भनेपछि वर्सन है त। वर्किङ डिस्टेन्स डिडक्सन फर
100 सेन्टिमिटर कति हुन्छ? वर्किङ डिस्टेन्सको पावर घटाउने गरिन्छ रेटिनोस्कोपी गर्दाखेरि है। सो यसमा कति होला एन्सर लागि गेस गरौँ। एन्सर यसको कति हुन्छ? कति पावर डायोप्टरहरूको 1/d हुने गर्छ है। डी भनेको डिस्टेन्स इन मिटर है त, याद गर्ने डी इक्वल टु डिस्टेन्स इन मिटर है त। अब यसमा 1/d, डिस्टेन्स कति छ? 100 सेन्टिमिटर। 100 सेन्टिमिटर भनेको कति मिटर भयो? 1 मिटर भयो है त। सो 1/1 इक्वल टु 1 डायोप्टर इज द एन्सर है। अब यो क्वेसनमा 50 सेन्टिमिटर भनेको भए कति हुन्थ्यो? 50 सेन्टिमिटर भनेको भए डी भनेको 1/d भनेको 1/2 मिटर, 1/2 इक्वल टु 2 डायोप्टर है। सो मोटामोटी 50 सेन्टिमिटर भयो भने 2 डायोप्टर। त्यस्तै 1 आर्म डिस्टेन्समा यदि 2/3 मिटरमा गरियो भने 1.5 डायोप्टर घटाउने गरिन्छ है। यो चाहिँ वर्किङ डिस्टेन्स। नेक्स्ट क्वेसन छ, सेफालोस्पोरिन के हो त? एन्टिबायोटिक, एन्टिभाइरल, एन्टी एलर्जिक, एन्टिफङ्गल। सेफालोस्पोरिन बिलोङ्स टु विच ग्रुप अफ ड्रग? एन्सर इज एन्टिबायोटिक है। एन्टिभाइरल भन्यो भने एसाइक्लोभिरहरू पर्छ, एन्टी एलर्जिकहरू अर्कै छ, एन्टिफङ्गलमा नेटामाइसिन अनि भरिकोनाजोल, एम्फोटेरिसिन यिनीहरू पर्छ। सेफालोस्पोरिन इज अ एन्टिबायोटिक है। स्फिङ्क्टर एन्ड डाइलेटर पिपिली मसल कहाँबाट डेभलप हुन्छ? ल सबैजना ट्राई गरौँ। इक्टोडम, मेजोडम, इन्डोडम, न्युरेक्टोडम। स्फिङ्क्टर पिपिली एन्ड डाइलेटर पिपिली है। सो एन्सर इज न्युरेक्टोडम है, नजुकिने एन्सर इज न्युरेक्टोडम। सबै मसल्सहरू डेभलप हुन्छ फ्रम मेजोडम एक्सेप्ट है, एक्सेप्सनको रूपमा चाहिँ, एक्सेप्सनको रूपमा एउटा मसल छ आइरिस मसल्सहरू। यो स्फिङ्क्टर र पिपिल, स्फिङ्क्टर एन्ड डाइलेटर पिपिली भनेको आइरिस मसलहरू हो जुन न्युरेक्टोडमबाट आउँछ। इन जेनरल सबै मसल्स चाहिँ डेभलप हुने गर्छ मेजोडमबाट है। ल ल, यो डिटेलहरू हामी पछि क्लासमा पढ्छौँ, आजलाई चाहिँ ब्रिफली अलिअलि मात्र भनेको है। सो टक्सिन इज डिटोक्सिफाइड बाई विच अर्गन? हाम्रो शरीरको कुन अर्गनले टक्सिनलाई डिटोक्सिफाई गर्छ? सो डिटोक्सिफिकेसन भनेको मेटाबोलिजम भएपछि हुन्छ। सो म्याक्सिमम मेटाबोलिजमहरू हुने गर्दछ यो लिभरमा हुने गर्दछ है त। एन्सर इज लिभर। इन ओल्ड एज विच टाइप अफ एस्टिग्म्याटिजम इज फाउन्ड? एस्टिग्म्याटिजम क्यान बी विथ द रुल एस्टिग्म्याटिजम अर अगेन्स्ट द रुल एस्टिग्म्याटिजम है। यो भनेको के हो त, हाम्रो कर्नियालाई कर्नियाको माथि अप्पर लिडले 2 मिलिमिटर प्रेस गरेको हुन्छ, तलको लोअर लिडले जस्ट लिम्बसमा टच गरेको हुन्छ है त। अब यो एज अनुसारले पनि फरक पर्छ यो एस्टिग्म्याटिजम। सो नर्मली के हुन्छ, अप्पर लिडले सुपेरियर पार्ट अफ कर्नियालाई प्रेस गर्नको कारणले भर्टिकल मेरिडियन इज मोर स्टिप देन होरिजेन्टल मेरिडियन हुने गर्दछ। यस्तो खाले एस्टिग्म्याटिजमलाई विथ द रुल एस्टिग्म्याटिजम भन्ने गरिन्छ जुन युजली यङ एजमा देखिने गरिन्छ। अब जब ओल्ड एज हुँदै जान्छ तब अप्पर लिडको लेक्सिटी हुँदै जान्छ, अलिकति लुज हुँदै गएपछि यसले गर्ने प्रेस गर्ने एमाउन्ट पनि कम हुँदै जान्छ, जसले गर्दा यसको स्टिफनेस, कर्नियाको स्टिफनेसमा चेन्ज आउँछ। अब भर्टिकल स्टिप नभइकन होरिजेन्टल बडी स्टिप हुने गर्दछ भर्टिकल भन्दा है ओल्ड एजमा। सो ओल्ड एजमा अगेन्स्ट द रुल एस्टिग्म्याटिजम इज मोर कमन, यङ एज ग्रुपमा विथ द रुल एस्टिग्म्याटिजम इज मोर कमन हुने गर्दछ है। कर्नियल सेन्सिटिभिटीलाई केले मेजर गरिन्छ? ल छिटो छिटो गरौँ। ल एन्सर इज नम्बर सी, नम्बर सी एस्थेसियोमिटर है। प्याकिमेट्रीले कर्नियाको थिकनेस मेजर गर्ने गर्छ, प्याकिमेट्री भनेको थिकनेस। किराटोमेट्री भनेको कर्नियल कर्भेचर अथवा सर्फेसको कर्भेचरलाई मेजर गर्छ। टोनोमेट्री भन्यो भने इन्ट्राअकुलर प्रेसरलाई मेजर गर्छ है, टोनोमेट्रीले आइओपीलाई मेजर गर्छ। सो कर्नियल सेन्सिटिभिटी एन्सर इज एस्थेसियोमिटर है त। ल अर्को क्वेसन छ, विच ड्रग इज युज बाई अप्थाल्मोलोजिस्ट फर डाइलिटेसन अफ पिपिल टु मेक डायग्नोसिस अफ रेटिनल डिजिज? सो पिपिल डाइलेट गर्ने ड्रग कुन हो त यो मध्ये भनेर सोधेको छ, विच इज मिड्रियाटिक ग्रुपमा एन्सर इज ट्रोपिकामाइड है त। मिड्रियाटिकमा ट्रोपिकामाइड पर्छ, त्यस्तै फिनाइलिफ्रिन पर्छ।
त्यस्तै साइक्लोप्लेजिक ड्रगहरूमा चाहिँ एट्रोपिन, होमाट्रोपिन, साइक्लोपेन्टोलेट पर्छ। युजली ओपिडी सेटअपमा पिपिल डाइलेट गरेर फन्डस इक्जामिनेसन गर्न हामी ट्रोपिकामाइड प्लेन अथवा ट्रोपिकामाइड प्लस फिनाइलेफ्रिन युज गर्ने गर्छौँ, है त। सो नेक्स्ट क्वेसन छ, विच टिस्यु जोइन्ट्स बोन टु बोन? लिगामेन्ट। बोन टु बोन इज जोइन्ड बाई लिगामेन्ट, है त। बोनलाई बोनसँग जोड्ने, है, एउटा बोनलाई अर्को बोनमा जुन जोइन्ट भयो, दिस इज बोन वान, बोन टू छ भने दिस इज कल्ड जोइन्ट, है त। अब यो बोनलाई अर्को बोनसँग जोड्छ, दिस टिस्यु इज कल्ड लिगामेन्ट, है। अब यो बोनमा आएर मसल्सहरू पनि जोडिएको होला, है। यो मसल्सलाई बोनसँग जोड्ने यो टिस्युलाई भन्छ टेन्डन, है त। सो मसललाई बोनसँग जोड्ने टेन्डन हो, बोनलाई बोनसँग जोड्ने लिगामेन्ट हो। बोनको इन्डमा हुने सफ्ट कार्टिकुलर, के अरे, अलिकति कुर्कुरे हाडहरू जस्तो हुन्छ, यसलाई चाहिँ भन्छ कार्टिलेज, है, बोनको इन्डमा हुन्छ। ल, एन्सर भनिसकेपछि म्युट गर्ने। स्टामिन एन्ड सेरोटोनिन इज सेक्रेटेड बाई विच सेल? स्टामिन अनि सेरोटोनिन कुन सेलबाट आउँछ? मास्ट सेलबाट आउने गर्छ, है त। मास्ट सेलबाट रिलिज भएर आउँछ स्टामिन एन्ड सेरोटोनिन। विच कलर लाइट इज लिस्ट डेभिएटेड इन प्रिजम? रेड। यस, सो व्हाइट लाइट कन्सिस्ट अफ सेभेन डिफरेन्ट कलर, है। सेभेन डिफरेन्ट कलरको आफ्नै आफ्नै यो वेभलेन्थ छ, जसले गर्दा यसको रिफ्रेक्टिभ इन्डेक्स फरक हुने गर्छ, र यो VIVGYOR यसरी बसेको हुने गर्छ। यो रेन्जमा सबभन्दा लिस्ट डेभिएसन इज रेड, सबभन्दा मोस्ट डिबेटेड इज भायोलेट हुने गर्छ, यसमा चाहिँ एन्सर रेड हुने भयो, है। ल, एक मिनट बाँकी छ, ल, 20 क्वेसन भ्याउन लाग्यो। सो लङ्गेस्ट एक्स्ट्रा अकुलर मसल कुन हो? लङ्गेस्ट एक्स्ट्रा अकुलर मसल लगेस गरौँ, यस, एन्सर इज लङ्गेस्ट इज सुपेरियर अब्लिक, है। सुपेरियर अब्लिक सबैभन्दा लामो हुन्छ, अर्बिटल एपेक्सदेखि आएर चक्लिया ठाउँमा पुल्ली जस्तो काम गर्छ, त्यहाँबाट घुमेर फेरि अगाडि आउँदै गर्दछ, है। सर्टेस्ट भन्यो भने, विच इज द सर्टेस्ट एक्स्ट्राकुलर मसल भन्यो भने, पीसीएल रेक्टस, नो, आन्सर विल बी इन्फेरियर अब्लिक, है। सर्टेस्ट एक्स्ट्राकुलर मसल इज इन्फेरियर अब्लिक। लिम्बसको कति डिस्टेन्स परमा इन्सर्सन हुन्छ, त्यसको आधारमा चाहिँ सबैभन्दा नियरेस्ट इन्सर्सन हुने गर्दछ मिडियल रेक्टसको, है, र सबैभन्दा फर्डेस्ट, सबभन्दा टाढा इन्सर्ट हुने गर्छ सुपेरियर रेक्टसको, है। यसको पनि निमोनिक्स छ, MILS भन्ने निमोनिक्स छ, सबैभन्दा नियरेस्ट 5.5 मिलिमिटरमा इन्सर्ट हुन्छ यो मिडियल रेक्टस, र सबैभन्दा फर्देस्ट, सबभन्दा टाढा, एराउन्ड 7.7 मिलिमिटरमा इन्सर्ट हुने गर्दछ सुपेरियर रेक्टस, है। यो क्वेसन पनि सोध्छ, लिम्बस भन्दा कति डिस्टेन्स पर चाहिँ यो इन्सर्ट हुन्छ भन्ने कुरा चाहिँ, है त। ल, एन्सर चाहिँ सुपेरियर अब्लिक। ल, ठ्याक्क टाइममा हामीले सकायौँ, सो वी हेभ सक्सेसफुली कम्प्लिटेड द टेस्ट, यु गट 20, 20मा 20 आयो, यु आर पास्ट, है। ल, कुरा बुझ्यो? ल, यो क्वेसनहरू चाहिँ सोधेको क्वेसनहरू हो, है,